त्यो राम आज हाम्रो घरमा खेताला कोदो रोप्ने, त्यसको लागि यहाँ आमाले आलु काट्दै हुनुहुन्छ। एकजना 600 रुपियाँ कमाउने, एकजनाले 1,000 भाउजू तपाईँलाई पिकनिकमा लानुपर्छ कि हिँड के माग्छ त्यही दिन के माग्छ त्यही दिन्छु झुम्कन हल्लाएन हो त नि, केटीको जाडो बाह्रले हान्छ बोकाले हान्छ होइन, अनि यो घाम केले हान्छ त नि लगाउनु तिमी छतीवटीलाई थाहा लाग्यो नि झुम्का हालिदिन्छ।
ना किची रहे थे तार औरे तार क्यों कोई नहीं रहता भाई वो तो जाने वाली का किसने कहा हाँ बोल रहा हूँ मैं और चिकन मैंने ना जो आई ना इसे जगह नंगे आ रहा गारो हो सूती सूती हान्छु भन्दा पनि हुन्न रे ह सूती सूती हान्न नि गारो हुन्छ रे के ढार दुख्छ रे ढार दुख्छ नि कति राम्रो रोपो ल हेर उल्टा रोपि छ आमा थै जरे हैन बुढी उनाले कसरी घुसारे हौ सिकाइ दियो न सिकाइ दियो आडा भन्ले न यहाँ मान्छेलाई सिकाइरहेछ लगाएर त ल यस्ताले लगाएर पहिला बुढीहरूले बाबा कसरी हर्खान्छ अन्त फर्काइदिन्थे हामीलाई नै आउँछ होला नि है ल हेर यस्ता हेतालाले अनि क्यार कसरी कोद्रो पिर खानु ढेँडो मन अन्त बेला बेला चस गर्छु मान्दैन तिन ताने कदल लिएर आ सकिएन बुढा सल्लाह चकन्न चालिस कटेर पनि तरुन्छु भने हुँदैन चालिस गरेर मखर्की छु भन्दै कहाँ कहाँ पनि है तिनजना हुने रहेछ क्या भाइ होइन कोद्रो पनि हो त्यसरी राम जाने होइन हो त्यसरी बोल जाने बोले राम जाने न भोलि जान जाने होइन एकदम त उसको बोला नजाने जानु भयो नभए छैन अरे कि अहिले त जाना देखाइन अरे के के भयो हरे भन्छन् है बन्द हरे अँ अहिले त बन्द हरे भन्छ नि त कुन दिन खोल्छ त्यही दिन जाने होला पहिला हजुर थाहा भएन थिएन अब थाहा भएन बेला हो कुनै सुक्छ कि पुग्छ त्यो रोपेको फेरि स्पेसल भएको त त्यहाँ त कसैले भक्कु कसैले स्पेसल के के रोपेको नि त्यहाँ सीताले रोप्न सिकाएकी हो नि एकदम एकैठा बाक्लो अलि माथि शीतल शीतल ल्याइदिए तिजामा
Thank you.